आजको मितिले दुई दिन भित्रमा तपाईको ठ्याक्कै पुग्छ है राहुलको भन्छ दुई दिन भित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुराइकन नियुक्तिका लागि चाहिँ गर्नु विश्वासमा दिनु हाल पुर्याउनु भएको थियो उहाँले नियुक्त गर्नु भनी हो दुई दिन भित्रमा प्रधानमन्त्रीलाई सरी शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा समसित दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र सात दिनभित्रमा आजको मितिले सात दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्याग गर्यो दल त्यागमा कारवाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारवाही नगर्नु भनेर प्रतिषेधको आदेश जारी पनि गरिएछ र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ आज यो नेपाली जनताको जित हो म फेरि पनि म तपाईँलाई दोहोऱ्याउनु चाहेँ पहिलो कुरा त संसद पुनर्वाली भयो आजको दुई दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु प्रधानमन्त्री पदमा के गति कारणले नियुक्त नगरेको त्यो मिलेन त्यो बदर गरिदिएको छ तसर्थ दुई दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएछ र अबको सात दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ तेस्रो जुन राजनीतिक दल ऐन 2073 अनुसार जुन कारवाही गर्ने जुन प्रक्रिया छ एउटा पार्टीका अर्को पार्टीमा गयो भने जुन एमालेका साथीहरू एमालेका सांसदहरू यता आउनुभएको थियो दलीय कारवाही गर्नुपर्ने भएको छ त्यो मिल्दैन त्यसलाई कारवाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश जारी गर्यो तिनवटा आदेश भएछ आज एउटा परमादेश जारी भयो शेरबहादुर देउवालाई चाहिँ दुई दिनभित्रमै गर्नु भनेर भनियो नियुक्त गर्नु भनियो सात दिनभित्रमा संसद आह्वान गर्नु भनियो अनि राजनीतिक दलको हकमा जुन कारवाही गर्ने प्रक्रिया थियो त्यसलाई कारवाही गरेको मिलेन कारवाही नगर्नु भनिएको छ तसर्थ आज संसद बिउटिएको छ सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन् अत्यन्त खुसीको कुरा हामी अत्यन्त उत्साहित भएका छौँ आज तसर्थ यो विधिसम्मत एउटा लोकतन्त्रलाई झगडा नगर्ने सवालमा संविधानवादका मूल्यलाई कानुनको शासनलाई झगडा नगर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्न चाहन्छु।